आजभन्दा 10 वर्ष अगाडि चाहिँ अहिलेका जस्तो मुख्यमन्त्री भेटेको भए सायद त्यो काम म पहिल्यै गरिसकेको थिएँ होला। जुन मुख्यमन्त्रीको एउटा विचार सोच छ, गरिबप्रतिको एउटा उहाँको सोच छ, सिक्किमप्रतिको उहाँको जुन सोच छ, यो एकदमै लो प्रोफाइलमा बसेर आज काम गरिरहनु भएको छ उहाँले। र जस्तो काम लगेर जाँदा उहाँले नै भन्नुभएको छैन। र अब मलाई लाग्छ जुन मैले 10 वर्षको बादमा मैले फेरि यस निर्वाचन क्षेत्रको विधायक हुने मौका पाएँ, मैले पनि आफ्नो सब कुछ लगाएर सब कुछ त्यागेर म जनताकै सेवा गर्ने भन्ने मैले वचन दिएको छु। जोस एउटा मैले आफ्नो विचारले राखिएको जोस, जोरथाङ सम्हालौँ, त्यसलाई सर्टकटमा जोस भनिएको। र यसमा चाहिँ एउटा जोरथाङलाई कस्तो ट्र्याकमा लाने, भोलि टुरिज्मको क्षेत्रमा भयो होइन, बिजनेस सेक्टरमा भयो, कसरी लाने जोरथाङको डेभलप कसरी हुने भने चाहिँ मेरो आफ्नो विचारले हुँदैन। यसमा सम्पूर्ण नगर पञ्चायतका अध्यक्ष, उपाध्यक्ष, सदस्यगण अनि विभिन्न विभागीय अधिकारीहरू अनि रिटायर्ड इन्जिनियरहरू लगाएर हामी एउटा कमिटी बनाउनेछौँ र उनीहरूको सरसल्लाह मुताबिक चाहिँ हामी यो निर्वाचन क्षेत्रको विकास गर्ने मैले सोचेको। त्यसले गर्दा यसको नामै जोस राखिएको छ। सरलाई स्वागत छ। तपाईँले जितेपछि आएर सम्पूर्ण विभागहरूसँग भेट्दै बात गर्दै हुनुहुन्छ, जोरथाङको निरीक्षण गर्दै हुनुहुन्छ, आज कब्लरको एरियामा आउनुभयो, धेरै वर्षदेखि थातीमा रहेको थियो, उहाँहरूको काम के कस्तो विचार गर्नुभयो? अब कब्लर्सहरूले न्याय पाउने भए? अब एकदमै सरकारले यति कम्प्लिट आजभन्दा धेरै महिना अगाडि कम्प्लिट गरिसकेको, कुनै कारणवश रोकिएको थियो, र आज विभागीय अधिकारीहरू अनि हाम्रा एनजिएफसीका प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, सम्पूर्ण काउन्सिल आएर निरीक्षण गर्दाखेरि यो अब सिफ्ट गर्ने लायकको रहेछ, र हामी यसलाई झट्टै नै सिएम साहबको अप्रुभल लिएर, मिनिस्टर साहबको अप्रुभल लिएर चाहिँ उहाँलाई त्यहाँ सिफ्ट गर्ने हामी सोचेको छौँ। र उहाँलाई यो पनि हामीले सुझाउ राखेको छौँ, उहाँहरू बसेको ठाउँमा सफा राखिदिने, एकदम त्यसलाई चाहिँ एउटा मन्दिर जस्तो बनाएर राख्ने, आफ्नो दोकानलाई चाहिँ जहाँबाट उहाँहरूले गरी खानुहुँदैछ त्यसलाई स्वच्छ तरिकाले राखिदिने भनेर हामीले उहाँलाई आदेश पनि दिइसकेको छौँ। सर, हजुरको निरीक्षण कस्तो हुँदैछ? हिजोदेखि डिपार्टमेन्ट हेडहरूसँग भेट्दै हुनुहुन्छ, कस्तो हुँदैछ? भेटघाट एकदम फ्रुटफुल चल्दैछ है, विभागीय अधिकारीहरूसँग, जस्तै हामीले हिजो हामी सबै नगर पञ्चायत बसेर विभिन्न विभागीय अधिकारीहरू, सम्बन्धित विभागको अधिकारीहरू बसेर पिउने पानीको एउटा समस्याबारे हामीले धेरै डिस्कस गऱ्यौँ त्यहाँ, अनि त्यसको समाधान कसरी गर्ने भन्ने पनि हामी लाग्यो। त्यसको लागि हामीले एउटा कमिटी पनि बनायौँ, जुन कमिटीको देखरेखमा यो समस्याको समाधान गरिनेछ। अनि अर्को फेरि नेक्स्ट मैले गएर क्यापेसिटी बिल्डिङमा गएर, मेरो आफ्नो विभाग भएको कारणले गर्दाखेरि स्किल डेभलप भएर क्यापेसिटी बिल्डिङका पनि त्यहाँ सबै अधिकारीहरूसँग भेटघाट गऱ्यो। अनि हामीले हाम्रो स्किल डेभलपमेन्ट डिपार्टमेन्टले चाहिँ जसकोमा क्षमता छ, सिक्किमेहरूकोमा, सिक्किमे युवा चेलीहरूकोमा जसमा छ, उनीहरूलाई आजकल स्किल्ड बनाउने, उहाँहरूको भएको क्यापेसिटी अझै बिल्डअप गर्ने, बिल्डिङ क्यापेसिटी बिल्डिङ प्रत्येक क्षेत्रमा चाहिँ उहाँलाई अब ट्रेन गराउने, विभिन्न नगर पञ्चायत पञ्चायतहरूसँग सल्लाह गरेर ड्रप आउट नानीहरूलाई, पढिसकेको नानीहरूलाई चाहिँ त्यहाँ ल्याएर ट्रेन गराउने, उहाँहरू एउटा ट्रेन भएर आफ्नो क्षमता, आफ्नो योग्यता अनुसार ट्रेन भएर उहाँले आफ्नो व्यवसाय सुरु गर्नु भन्ने हाम्रो विचार छ। र त्यो हिजो डिपार्टमेन्टको अधिकारीहरूसँग मैले सुरु गरेँ। 10 वर्षको बादमा फेरि पनि निर्वाचित भएर आउनु भएको छ, तपाईँले छोड्नु भएको जोरथाङ र अहिलेमा कस्तो देख्नु भइरहेछ, नयाँ अनुभवहरू के? समयअनुसार त्यो एउटा बदलाउ आउँदै जान्छ। 10 वर्ष बादमा आउँदा आज मैले त्यो महसुस गरेको छु, आजभन्दा 10 वर्ष अगाडि चाहिँ अहिलेका जस्तो मुख्यमन्त्री भेटेको भए सायद त्यो काम म पहिल्यै गरिसकेको थिएँ होला। जुन मुख्यमन्त्रीको एउटा विचार सोच छ, गरिबप्रतिको एउटा उहाँको सोच छ, सिक्किमप्रतिको उहाँको जुन सोच छ, यो एकदमै लो प्रोफाइलमा बसेर आज काम गरिरहनु भएको छ उहाँले। र जस्तो काम लगेर जाँदा उहाँले नै भन्नुभएको छैन। र अब मलाई लाग्छ जुन मैले 10 वर्षको बादमा मैले फेरि यस निर्वाचन क्षेत्रको विधायक हुने मौका पाएँ, मैले पनि आफ्नो सब कुछ लगाएर सब कुछ त्यागेर म जनताकै सेवा गर्ने भन्ने मैले वचन दिएको छु। सर, अस्ति तपाईँले मन्तव्यमा भन्नुहुँदै थियो जोसको विषयमा, अलिकति भनिदिनुहोस् न, अलिकति जोस एउटा मैले आफ्नो विचारले राखिएको जोस, जोरथाङ सम्हालौँ, त्यसलाई सर्टकटमा जोस भनिएको। र यसमा चाहिँ एउटा जोरथाङलाई कस्तो ट्र्याकमा लाने, भोलि टुरिज्मको क्षेत्रमा भयो होइन, बिजनेस सेक्टरमा भयो, कसरी लाने जोरथाङको डेभलप कसरी हुने भने चाहिँ मेरो आफ्नो विचारले हुँदैन। यसमा सम्पूर्ण नगर पञ्चायतका अध्यक्ष, उपाध्यक्ष, सदस्यगण अनि विभिन्न विभागीय अधिकारीहरू अनि रिटायर्ड इन्जिनियरहरू लगाएर हामी एउटा कमिटी बनाउनेछौँ र उनीहरूको सरसल्लाह मुताबिक चाहिँ हामी यो निर्वाचन क्षेत्रको विकास गर्ने मैले सोचेको। त्यसले गर्दा यसको नामै जोस राखिएको छ। जोरथाङ अन्तर्गत पर्ने, जुम सालगढी अन्तर्गत पर्ने विभागहरूको हेड होला अथवा विभागीयमा काम गर्ने जति पनि अफिसर्सहरू छन्, के मेसेज छ तपाईँकोबाट?
उहाँहरूसँग मैले अहिले विभागीय हेडहरूसँग मैले मिटिङ गरेको छुइनँ। हामीले विदिन यो जुलाई एउटा मिटिङ तय गर्ने उहाँहरूसँग, विभागीय हेडहरूसँग अनि सी र डीकोसँग अलग अलग गरेर काम गर्ने, उहाँलाई त्यति बेला म निर्देश दिन्छु पछिको लागि एउटा प्लान कसरी गर्ने भनेर, त्यति बेला मात्रै म यो कुरा भन्न सक्छु। हुन्छ, थ्याङ्क यू। थ्याङ्क यू।